तेस्रो स्कंद को प्रथम अध्याय को 19वां श्लोक भयो। भनेपछि प्रसंग चाहिँ के चलेको छ भने विदुरजी तीर्थयात्राको प्रसंगमा हुनुहुन्छ। धृतराष्ट्रले के महत्वपूर्ण अभिमन्त्रणाको लागि विदुरजीलाई आमन्त्रण गरे। जब कौरव र पाण्डवको युद्ध निश्चय भइसकेपछि अब के गर्ने भन्ने सल्लाह लिनको लागि विदुरलाई धृतराष्ट्रले बोलाएर यही प्रश्न गरेमा विदुर, अब तिमी कसैको पक्ष लिने कि कसरी युद्ध जित्ने भनेपछि विदुरजीले एकदम सहजतापूर्वक र सत्य कुरा यथार्थ कुरा भनिदिनु हो। दाजु, हजुरले जसलाई पुत्र भनेर पालन पोषण गर्नुभएको छ र मोहमा आसक्त भएर अधर्मको आश्रय लिनुभएको छ, तो त्यजासु शैवम कुलकौशलाय शब्द छ। यदि हजुरले कुलको कुशलता चाहनुहुन्छ भनेदेखि त्यज, छिटो त्याग्नुहोस्, यो अशैव हो, यानी कल्याणकार छैन, यो अकल्याण यसले हुन्छ, कुलको पतन हुन्छ, यो भगवत विमुख छ, यसलाई त्याग्नै उचित छ। पाण्डवहरूको जुन अधिकार हो उनलाई प्रदान गर्नुपर्छ, आदि आदि कुरा नीतिपूर्वक बताउनु भयो, जसलाई विदुर नीति पनि भनेर भनिन्छ। पछि गएर यो सबै भन्दै गर्दा दुर्योधन त्यहाँ आइपुग्यो र विदुरजीको मुखबाट आफ्नो विषयमा त्यस्ता कुरा सुनेको देखेर विदुरजीको अपमान गरे उसले। एन मत्रोपजुहाम जिह्वम दास्या सुतम यद बलिनैव पुष्टः। यो दासीको पुत्र, यो कृतघ्न, मेरै खाएर मेरै यसले अपवाद गर्छ, कसले बोलायो, यहाँबाट निर्वास्यता मासु पुरात श्मशान, यसलाई छिटो यहाँबाट निकाल भन्ने खालको प्रश्न गरे, अपमान गरेकी हो। विदुरजीले त्यो अवस्था देखेर आफै त्यो हस्तिनापुरको द्वारमा धनुष राखेर तीर्थयात्राको लागि प्रस्थान गर्नुभयो। नाना तीर्थयात्राहरूको वर्णन छ अहिलेसम्म। दिव्य देवालयहरू, विचित्र वन पर्वत नदी नाला इति आदिमा पुग्नुभयो भनेको प्रसंग छ हैन। अब के आज 19बाट 20 तो 20औंमा यो आयो। आज जाँदाखेरि कसरी गएका छन् भन्दाखेरि स्थान स्थानमा भिक्षा ग्रहण गर्दै हैन। अब तीर्थयात्रा जसरी हुनुपर्छ त्यसरी तीर्थयात्रा गरेका थिए। तीर्थयात्राका आफ्ना केही नियम छन्, अनुशासन छन्। आजभोलि त हामी तीर्थयात्रा कहाँ गर्छौँ र स्पेशल बस गर्यो अनि होटल पहिले बुक गर्यो अनि त्यो तीर्थयात्रा होइन। यहाँ लेखेको छ अधशयानम, घुममा शयन गर्नु। तीर्थ त तीर्थ हुनु पर्यो नि। आजभोलि त रमाइलोको लागि तीर्थयात्रा हुन्छन्, त्यसो होइन। तीर्थयात्रा गर्दाखेरि कसरी गर्यो भन्दाखेरि यो 19औं श्लोकमा के लेखेको छ? गाम पर्यटन मेध्य विविक्त वृत्ति सदा भिक्षा ग्रहण गरेर भिक्षा मागेर भोजन गर्नुहुन्छ उहाँले। त्यो पनि एक टाइम होटलमा होइन, स्पेशल पलङमा होइन, भुइँमा सुतेको छ है। त्रिकाल स्नान सन्ध्या वन्दन गरेको छ तीर्थहरूमा।
र आफ्नो जुन रूप हो त्यसलाई लुकाउने अवधूत वेश धारण गरेर कसैले नचिन्योस्। चिन्यो भनेदेखि त फेरि थाहा छ नि के हुन्छ। चिन्यो भने फेरि के हुन्छ, मोह बढ्छ, आसक्ति बढ्छ, फेरि गफलाउँछ। हाम्रो महाराजजी जब खुसी भएको बेलामा अनि हामीले सोध्थ्यौं क्या, महाराज जी आप इतना क्रोध क्यों करते हैं, बहुत क्रोध करते हैं, क्यों क्रोध करते हैं भनेर सोध्यो। क्रोध न करूं तो रो जाएंगे, क्रोध न करूं तो रो जाएंगे, फिर अपनी घर की समस्या सुनाएंगे। बेटा ने ये किया, बहू ने ये किया, उसने ये किया, वहां इतना घाटा हुआ, वहां इतना ये हुआ, सब दुनियादारी सुनाएंगे। हमको उससे क्या लेना देना। हमारा भजन छूट जाएगा, हमारा स्वाध्याय छूट जाएगा उनकी बात सुनते सुनते। इस काल ने क्रोध कर दो, कोई आइबे नहीं करेगा। और ये होते अवधूत वेशा। इत्थं व्रजन् भारतमेव वर्षं कालेन यावत् तवान् तावत् शास्त्रचिदिमेकचक्रः एकाग्रमजिरेण पाठः। इत्थं भारतं वर्षम एव व्रजन्। इत्थं बने को यश प्रकार ले, यश विधि ले, भारतम एव वर्षम व्रजन, संपूर्ण भारत वर्ष को तीर्थ यात्रा गर्दै। भारत वर्ष भनेको के, भारत वर्ष भनेको आजको भारतको देश भएको नाम होइन। यसको नाम पहिला अजनाभ वर्ष थियो, जुन जड भारतको नामले यस क्षेत्रको नाम भारत वर्ष भयो, जुन भारत वर्ष आज दक्षिण एसिया भन्दा पनि पर जान्छ। तो यो जो पवित्र वर्ष भनेर भनिन्छ। यसरी भारत वर्षको परिभ्रमण गर्दै यावत कालेन प्रभासम गतवान, जब वहाँ प्रभास क्षेत्रमा पुग्नु भयो, भारत वर्ष परिभ्रमण गर्दै गर्दै जुन बेला वहाँ प्रभास क्षेत्रमा पुग्नु भयो, तावत त्यति बेलासम्म, अर्थात त्यति बेलासम्म के भयो त, महाभारतको युद्ध सुद्धा सब समाप्त भइसक्यो, हार जित सबै भइसक्यो। अनि प्रस्थान गर्दाखेरि धृतराष्ट्र राजा थिए, फर्केर प्रभास पुगिसक्दाखेरि के भयो त, बोले तावत तबसम्म त पार्थ क्षितिम शशास। क्षितिम यानी भूमण्डलम पृथ्वीम, पार्थ युधिष्ठिर शशास, युधिष्ठिरले शासन गर्ने वाला भयो, अर्थात युधिष्ठिर त राजा बनिसके। यहाँ दृष्टान्त के दिए भनेको तो क्षितिम कीदृशीम क्षितिम, बोले एकातपत्राम एक चक्राम, एकम एव आतपत्रम, आतपत्र भनेको छत्रम, एउटै छत्र, र एक चक्राम भनेको अखण्ड, एक छत्र अखण्ड राज्य उहाँले युधिष्ठिरले प्राप्त गरिसके। धृतराष्ट्र हुने बेलासम्म त अलग अलग राज्य थिए, सानो सानो। युधिष्ठिरको पालो आउँदा आउँदै के भए, एकातपत्राम एक छत्राम क्षितिम शशास। तो त्यसमा महत्वपूर्ण भूमिका कसको थियो, बोले अजितेन, एक्लो होइन फेरि, अजितेन श्री कृष्णेन साकम, भगवान श्री कृष्ण को साथमा, अर्थात भगवान श्री कृष्ण को शक्ति प्राप्त गरेर युधिष्ठिरले एक क्षत्र राज्यको भार ग्रहण गरिसकेका थिए। तत्राथ शुश्राव अथ त्यसपछि तत्र प्रभास क्षेत्रमा अथ अश्रु शुश्राव, विदुरजीले सुने, विदुरजीलाई कहीँबाट खबर आयो। के खबर आयो, बोले सुहृद विनष्टिम, बन्धुहरूको विनाश,
कौरव पाण्डवहरूको विनाशको समाचार सुन्नुभयो। यो कसरी बन्यो, कसरी भयो? बोले संस्पर्धया, एक आपसमा संस्पर्धा, एक आपसको द्वन्द्वले भएको सुहृद विनष्टिको कथा समाचार सुन्नुभयो। यो सुहृद विनष्टि कसरी भएको रहेछ? बोले यथा वह्नुज वह्नि संश्रयम वनम, यथा जस्तै हैन। वेणु वह्निज, वेणु भनेको बाँस, तो बाँसको घर्षणले उत्पन्न भएको जुन अग्नि हो, त्यो अग्निले वनम, वन दग्धम, वन जसरी डढ्छ त्यस्तै सुहृद रूपी जुन बन्धु बान्धव रूपी, दाजुभाइ रूपी जुन वेणु, उनको एक आपसको टकराव, उसले उत्पन्न भएको युद्ध रूपी जुन अग्नि, उसले दग्ध भएको आफ्नो कुल रूपी जुन वंश वृक्ष हो त्यो विनष्टिम, त्यो सुश्राव सुने। अनि अनुशोचन, थोरै शोक गर्दै, तुष्णी भने मौन भएर केही नबोली। अर्थात यहाँ तुष्णीको गम्भीर भाव के छ भनेदेखि सामान्यतया सामान्य व्यक्ति त रुन्छ, कराउँछ, क्रन्दन गर्छ, विलाप गर्छ, तर विदुरमा त्यो विलाप छैन। थोरै अनुशोचन, शोक त थोरै भयो, तर त्यो शोकलाई उहाँले शमन गर्दै अनि तुष्णीम, रोइ कराई नगरी, सरस्वतीम प्रत्यक्याय, सरस्वती नदीको तटमा पुग्नुभयो, जानुभयो। को बाबा? विदुरजी। तस्याम तस्यो सरसो मनसा वितोराग्ने रसिकस्वायो तीर्थं सुदासस्य रामगुरस्य यस्माद्देवस्य साक्षिजे। तस्याम, तस्याम सरस्वत्याम प्रत्यक, तो सरस्वती को तटमा, किनारामा, सह ते विदुरजीले त्रितस्य उशनसः मनोः पृथोः च, त्रितको हैन, उशनसः शुक्राचार्यको, मनोः मनुको, पृथोः च राजा पृथुको पनि, अथ अग्नेः अग्नि को, असितस्य असित को, वायोः वायु को, सुदासस्य सुदास को, गवाम गौमाता को, गुहस्य कार्तिकेय को, र श्राद्ध देवस्य श्राद्धदेव को पनि, यत तीर्थम, जो जो तीर्थस्थलहरू थिए ती सबैको आशिषेवे, यी सबै तीर्थहरूको उनले सेवन गरे। अर्थात सरस्वतीको तटमा यी तीर्थ क्षेत्रहरू थिए। तीर्थको तीर्थ, शुक्राचार्यको, मनुको, पृथुको, अग्नि, असित, वायु आदि यी सबैको जुन जुन तीर्थहरू थिए ती सबै तीर्थहरूमा उनले उपासना गरे, ध्यान जप तप आदि गरे। अन्यानि चेह अन्यानि च, अरु पनि, यो श्लोकमा वर्णन गरिए बाहेक अरु पनि। द्विजदेव देवैः, द्विजदेव भनेको ब्राह्मणहरू, देव भनेको देवताहरू, अर्थात ब्राह्मण र देवताहरूद्वारा कृतानि प्रतिष्ठा गरिएका, प्रत्यंग मुख्यांकित मन्दिराणि, प्रत्यंग माने प्रधान प्रधान जुन अस्त्र चक्रद्वारा चिन्हित भएका मन्दिरहरू, र विष्णोः अन्यानि नानायतनानि च, भगवान विष्णु का अन्यानि अरु पनि नाना अनेक प्रकारका आयतनानि तीर्थ क्षेत्रहरूको पनि भ्रमण गरे। यद दर्शनात्, जुन तीर्थहरूको दर्शन गर्नाले कृष्णम अनुस्मरन्ति, भगवान कृष्ण को स्मरण हुने गर्दछ।
यानी जुन तीर्थ क्षेत्रहरूको परिभ्रमण गर्नाले भगवानको स्मरण हुन्छ ती सबै तीर्थ क्षेत्रहरूमा विदुरजी क्रमशः जानुभयो। ततस्त्वतिव्रज्य सुराष्ट्रमृष्टमृद्धं सौवीरमत्स्यान् कुरुजान्यतांश्च कालेन तावत् यमुनामुपेत्य तत्रोद्धवं भागवतं ददर्श। ततः त्यहाँबाट सुराष्ट्रम सौराष्ट्र देश, उसको विशेषण बताइयो रिद्धम, धन धान्यले एकदम परिपूर्ण भएको, र सौवीर मत्स्यान, सौवीर र मत्स्य देश त्यति बेलाका ती स्थानहरूका नाम, कुरुजाङ्गलाञ्च, कुरुजाङ्गल नामका स्थानहरू, यी सबैलाई अतिव्रज्य, यी सबैलाई पार गर्दै कालेन केही समय पश्चात जब यमुना उपेत्य, यमुनाको तटमा जब पुगे तत्र त्यहाँ तावत त्यति बेला भागवतम उद्धवम ददर्श, भगवानका परम ज्ञानी भक्त उद्धव जीलाई भेटे। यानी यी सबै विभिन्न प्रकारका देश क्षेत्रहरूको परिभ्रमण गर्दै यमुनाको तटमा पुग्न साथ परम भगवत भक्त ज्ञानी श्रेष्ठ उद्धवजीसँग विदुरजीको के भयो? भेट भयो। स वासुदेवाचरं बृहस्पते प्रार्थयं प्रतीतम् आलिङ्गनं प्रणयेन स्वामपृच्छद भगवन्। सह विदुरजीले अब के गरे त भन्दाखेरि बृहस्पते प्रतीतम प्राक्तनयम, बृहस्पते बृहस्पति का, प्रतीता भनेको प्रख्यात प्रसिद्ध, प्राक्तनयम पुराना शिष्य, जो प्रशांतम अत्यंत शांत स्वभाव का थिए, वासुदेवानुचरम भगवान का परम भक्त थिए, त्यस्ता उद्धवजीलाई प्रणयेन गाढम आलिङ्ग्य, प्रणयेन अत्यंत प्रेम पूर्वक, गाढम अत्यंत गाढ़ता पूर्वक माने अति प्रेम को उद्रेक पूर्वक धेरै बेरसम्म आलिङ्ग्य, आलिङ्ग्य अंकमाल गरेर भगवत प्रजानाम स्वानाम, हैन भगवान नै, भगवानका जुन प्रजाहरू, भगवान नै हुनुहुन्छ पालक जसका, अर्थात भगवानद्वारा पालित भएका स्वानाम जुन आफन्तहरू अर्थात कौरव र पाण्डवहरूको भद्रम अपृच्छत, मंगलको विषयमा सोध्नु हो। यद्यपि विदुरले थाहा पाइसकेका छन् पहिले, अब यहाँ स्वानाम भगवत प्रजानाम भन्न खोजेको रहस्य के हो त पाण्डवानाम, इनले इनका विशेष प्यारा र भगवानका भक्त पाण्डवहरूको मंगल प्रश्न उहाँले विदुरजीले गर्नुभयो। ते कसको विषयमा सोधे त्यसको यहाँ कुरो चल्दैछ। कच्चित पुराणौ पुरुषौ सनाभ्य पाद्मानुवित्तेह किलावतीर्णो आसानौर्याः कुशलं विहाय कृतक्षणौ कुशलं शूरगेः। स्वनाभ्य पादमानुवृत्त्या, स्व भनेको आफ्नो, नाभ्य नाभि कमलबाट उत्पन्न भएको, पादम भनेको ब्रह्माजीको, अनुवृत्त्या प्रार्थनाबाट, यानी आफ्नो नाभिमा नाभि कमलमा उत्पन्न भएका ब्रह्माजीको प्रार्थनाले, इह अवतीर्णौ यस धरातलमा अवतीर्ण हुनुभएका, र पुराण पुरुषौ, पुराण पुरुष भगवान श्री कृष्ण र बलराम, जो कृतक्षणौ, जो सबैलाई अनुकूल अवसर प्रदान गर्नुहुने, अथवा यो पनि भन्न सकिन्छ महाभारत युद्ध समाप्त गरेर फुर्सदमा भएका, हैन
कृतक्षणौ उहाँहरू उर्व्याः कुशलम विधाय पृथ्वीको कल्याण सम्पादन गरेर सूरगेहे कच्चित कुशलम आसाते। सूर भनेको वसुदेव, वसुदेवको घरमा के आनन्दपूर्वक त अब बस्नु भएको छ। अहिलेसम्म त कहिले होइन वृन्दावन, कहिले गोकुल, कहिले मथुरा, कहिले उसको पछि, कहिले उसको पछि, कहिले को पछि लागेको छ। अब त साफ भइसकेपछि, महाभारत युद्धको जुन पनि भइसकेपछि अब त कुशलम आसाते, कुशलपूर्वक हुनुहुन्छ भनेर यो श्लोकमा चाहिँ भगवान श्री कृष्ण र बलरामको कुशलताको विषयमा विदुरजीले प्रश्न गर्नुभयो। त्यसपछि कच्चित कुरूणां परमसुहृदो भामसास्ते सुतमङ्गशौरी योगेश्वरीनां विधिवद्ददाति वरान् वरान्यो वरतर्पणेन। यहाँ अंग यो हे अर्थमा आउँछ हैन। सम्बोधनवाचक शब्दहरू मध्ये अंग, हे, भो, अये, ऐ आदिको जुन अर्थ हे सबिन दाई भने जस्तै, ए दाई भने जस्तै यहाँ अंग भनेको के हैन है त भन्नु पर्यो नि। आज धेरै बेला फेला पारेको छ तिमीहरूले। अंग भनेको हे उद्धवजी महाराज, किन विदुरजीले उद्धवजीसँग प्रश्न गर्दै हुनुहुन्छ। हे उद्धवजी महाराज, नह कुरूणाम परमः सुहृद, नह हामी कुरूणाम कुरुवंशीहरूका परमः सुहृद परम हितैषी मित्र र भामह हाम्रा अत्यन्त प्यारा पूज्य सौरी वसुदेवजी कच्चित सुखम आस्ते के सुखपूर्वक त हुनुहुन्छ, अर्थात कहीं वसुदेवजी आनन्दपूर्वक त हुनुहुन्छ नि। यह जो वसुदेवजी स्वश्रीणाम आफ्ना बहिनीहरूको, स्वश्री भनेको बहिनी, स्वसा भनेको के हुन्छ बहिनी, स्वश्री शब्दबाट के बन्यो स्वसा पनि बन्यो, सिस्टर पनि बन्यो। ओके, तो स्वश्रीणाम आफ्नो बहिनीहरूको लागि वरतर्पणेन हैन, वर भनेको उनका जुन पतिहरू उनलाई सन्तुष्ट पारेर, वदान्य अत्यन्त उदार उहाँले पितृवत वरान ददाति, पिताले जस्तै वसुदेवले पनि आफ्नी बहिनीहरूलाई वरान उनले चाहेका वस्तुहरू प्रदान गर्नुहुन्छ। के ती वसुदेवजी कुशलता हुनुहुन्छ। कच्चिद वरुथाधिपति यम रुक्मिणी भागवतोऽभिलेहे यहाँ पनि अंग छ, सुखम अंग। हे अंग अनि हे मैत्रेयजी, उद्धवजी, यदुनाम वरुथाधिपति, यदुहरूका यज्ञ वरुहरूका सेनापति, वरुथाधिपति भनेको सेनापति, वीरः प्रद्युम्नः परम योद्धा वीर प्रद्युम्नजी, कच्चित सुखम आस्ते ये आनन्दपूर्वक हुनुहुन्छ हैन। उहाँ कस्तो हुनुहुन्छ, यह आदि सर्गे पूर्व जन्ममा जो कि स्मरम कामदेव हुनुहुन्थ्यो, यम जुन प्रद्युम्नलाई भगवतः भगवान की पत्नी रुक्मिणीजीले विप्रान आराध्य अभिलेभे, ब्राह्मणहरूको आराधनाको प्रसादको रूपमा प्राप्त गर्नुभएको थियो। यानी जो प्रद्युम्न पूर्व जन्ममा कामदेव थिए
र जसलाई रुक्मिणीजीले ब्राह्मणहरूको सेवाको फलस्वरूप पुत्रको रूपमा प्राप्त गर्नुभएको थियो, ती प्रद्युम्नजी कुशलपूर्वक हुनुहुन्छ। कच्चित् सुखं सात्वत वृष्णिभोज यमभ्यसिञ्चच्छतपत्रनेत्रो नृपासनासां परिहृत्य दूरात्। अच्छा, सात्वत वृष्णि भोज दासार्हकाणाम अधिपः सह कच्चित सुखम आस्ते। यहाँ यो भन्न खोजेको कसलाई भनेदेखि उग्रसेनलाई। उहाँ कस्तो सात्वत वंशी, वृष्णिवंशी, भोजवंशी, दासार्ह वंशी आदि काणम भन्नाले आदि अरू पनि हैन, यी सबैका अधिपः स्वामी सह ती उग्रसेन भन्। कच्चित सुखम आस्ते, के सुखपूर्वक छन्। उनको विशेषता के बतायो भन्दाखेरि यह आफूले लगाइदिनु पर्छ है, नृपासनासाम परिहृत्य, कंसको दुराचारले, कंसको भयले नृपासनासाम म राजा बनुला भन्ने आशालाई परिहृत्य परित्याग गरेर दूरात टाढै बस्ने गर्दथे र जुनलाई शतपत्र नेत्र अभ्यसिञ्चत, पछि फेरि भगवान शतपत्र नेत्र यानी कमल नेत्र, कमल नै भगवानले पुनः अभ्यसिञ्चत, कंसको उद्धार गरेर फेरि भगवानले उनलाई राज्यको आशा छोडेका उनलाई भगवानले पुनः अभिषेक गरिदिनु भएको थियो। ती को उग्रसेन सुखम आस्ते सुखपूर्वक हुनुहुन्छ। कच्चिद्धरे सौम्य सुतः आस्ते गणिरथिनां साधु साम्बः असूतयां जाम्बवती प्रसाद्या देवं गुहं यो मितयादितोग्रे। यहाँ सौम्य यो सम्बोधन हो। हे सौम्य माने हे शान्त स्वभाव हुनुभएका को अरे उद्धवजी। बोल्नु त हरे हे सदृक्षः रथिनाम अग्रणी, भगवानकै सदृश, भगवानकै तुल्य, भगवानकै बराबर। रथिनाम अग्रणी, रथीहरूका पनि रथी अर्थात नायक, जो भगवान का सुतः पुत्र साम्बः कच्चित साधु आस्ते, साधु भने सञ्चय सस्तै छन् भन्न खोजेको। कति बार बार सुखम भनिराख्नु भनेर होला नि हैन। साधु शब्दको पनि अर्थ के हो? त्यही सुखम आस्ते, साधु आस्ते। यम जुन साम्बलाई अग्रे पूर्व जन्ममा अम्बिकाया धृतः, भगवती अम्बिका पार्वतीजीले गुहम कार्तिकेयको रूपमा, देवम गुहम हैन कार्तिकको रूपमा धृतः धारण गर्नुभएको थियो। अर्थात जो पहिला पार्वतीको पुत्र कार्तिकेय हुनुहुन्थ्यो, उहाँ नै अहिले यहाँ जाम्बवतीको पुत्र साम्ब बनेर आउनु भएको छ। उहाँ ठिकै हुनुहुन्छ। और जाम्बवतीले पनि त्यसै पाएको होइन। कसरी पाए त? बोले व्रताढ्या जाम्बवती असूत। व्रताढ्या, आढ्य भनेको के हुन्छ भन्ने गरे हो, उहाँ त बडा धनाढ्य हुनुहुन्छ। धनाढ्य भनेको धनका धनी, तो व्रताढ्य भनेको व्रतका धनी भने धेरै व्रत गर्ने वाले। अनेक व्रत गरेर जुन जाम्बवतीले पुत्रको रूपमा प्राप्त गर्नुभएको थियो, ती जाम्बवती के अरे हो जाम्बवान साम्ब, साम्ब जाम्बवान होइन साम्ब, जाम्बवतीका पुत्र साम्ब
ठिक हुनुहुन्छ? क्षेमं सकच्चिद्युधानस्ते यत्फाल्गुनलब्धधनुरस्य लेहेन्दसाहो जलसेवदैव गतिं करियायतिर्विदुरा। अब कसको विषयमा सोधियो भन्दाखेरि युयुधानः कच्चित् क्षेमम् आस्ते, सह युयुधानः कच्चित् क्षेमम् आस्ते। युयुधान भनेको सात्यकी। ती सात्यकी सुखपूर्वक त छन्। ती सात्यकीको विषयमा के बतायो भन्दाखेरि फाल्गुनात लब्ध धनु रहस्य। फाल्गुन भनेको अर्जुन, अर्जुनबाट जसले रहस्यमय धनुर्विद्यालाई प्राप्त गरे। यह जुन सात्यकीले अधोक्षज सेवया भगवानको सेवाको माध्यमले यतिभि दुरापाम यतिहरूद्वारा पनि प्राप्त गर्न सजिलो नहुने, अर्थात यतिहरूले पनि बडो मुस्किलले पाउने के तदीयाम गतिम भगवानको पदलाई अंजसा लेभे सजिलोसँग प्राप्त गरेका थिए। यानी भगवान कृष्णको सेवाबाट सजिलोसँग जुन सात्यकीले भगवानको भक्तिको अवस्थालाई प्राप्त गरेका थिए र जसले अर्जुनबाट धनुर्विद्याको रहस्यलाई प्राप्त गरेका थिए ती सात्यकी कुशलै त छन् होला। कच्चिद् बुधा स्वास्थ्यनमीवास्ते यः कृष्णपादाङ्कितमार्गपांशु कच्चित् के स्वफल का पुत्र, स्वफल का पुत्र अक्रूर जी जो भगवत प्रपन्न भगवान में शरणागत भएका अर्थात भगवान का भक्त अनमीव, अमीव भनेको पाप, न अमीव इति अनमीव अर्थात निष्पाप, पाप रहित निर्दोष र बुधः विद्वान ती कच्चित स्वस्ति आस्ते। अब यहाँ फेरि स्वस्ति शब्द आयो। स्वस्ति भनेको सुखम आनन्दम साधु आस्ते छन् जो प्रेम विभिन्न धैर्य भगवान को प्रेमले जसको धैर्य टुटेर यह जो अक्रूर जी कृष्ण पादांकित मार्ग पांशुषु भगवान श्री कृष्णले को पाउले चिन्हित भएका बाटाका अर्थात ब्रज मार्ग को धुलोमा अचेष्टत लडी बढी गर्दथे। कंसले पठायो कृष्णलाई बोलाउनको लागि। अक्रूर गयो भने कृष्ण आउँछन् कि भनेर एक दिन षड्यन्त्र गरेर कंसले अक्रूरजीलाई पठायो। दशम स्कन्धमा कथा आउँछ। जब गएर बोलाएर ल्याऊ। अब मार्गभरि यही चिन्तन गर्दै गरे, ओहो म जस्तो दुर्भागी के भगवान पुराण पुरुषोत्तम भगवानको के मैले दर्शन पाउला। अक्रूरले के अरे कंसले जे भने पनि ठिकै गर्यो। कमसेकम भगवानको दर्शन गराउने अवसर त उसले दियो। के मैले पाउँछु होला कि पाउँदैन होला कि, म पुगे भने कृष्णले मलाई सम्मान गर्लान् कि नगर्लान् कि, म उनको काका पर्छु। मैले दर्शन पाउँछु कि पाउँदैन भनेर सोच्दै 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 गएका छन्। वहाँ पुगिसकेपछि सन्ध्याकाल बेला भएको छ। अब त्यो ब्रजको धुलोमा भगवान श्री कृष्णको चरण चिन्हलाई देखेर अनि रथबाट झरेर वहाँ त्यही भगवानको चरणको त्यो चिन्हित धुलोमा लडी बढी गरेका थिए। त्यसैको यहाँ संकेत गरेको छ। यह कृष्ण पाद पांशुषु अचेष्टत सह सफल का पुत्र कच्चित अनमीव स्वस्ति आस्ते।
सुखपूर्वक छन्। कच्चित् शिवं देवकभोजपुत्र्या विष्णुप्रजाया इव देवमातुः या वै स्वगर्भेण दधार देवं त्रयीयथा यज्ञवितानमर्थम्। अच्छा, कच्चित के देवक भोज पुत्र्याः, भोज देश का देवकी की पुत्री देवकी को विषय में शोधे को या कच्चित देवकी शिवम आस्ते, यहाँ शिवम शब्द को प्रयोग भयो थे। शिवम माने को सुखम, आस्ते जो कि देव मातुः इव, देवताहरू की आमा अदिति जस्तै विष्णु प्रजाया, विष्णुलाई प्रजाको रूपमा प्राप्त गर्ने वाली। अदितिले देवताहरूको माता बन्ने जस्तै देवकी कसकी माता बन्नु भयो त? विष्णु की, विष्णु प्रजाया, भगवान विष्णु की आमा अथवा विष्णु प्रजाया भनेको विष्णु प्रजा यस्या सा विष्णु प्रजा, तस्याः विष्णु प्रजायाः अर्थात देवक्याः। जो देवक भोज की पुत्री हुन्, भगवान कृष्ण की माता हुन्, ती देवकी कच्चित शिवम आस्ते, या जुन देवकीले स्वगर्भेण आफ्नो मनोरूप गर्भमा देवम सबैको अन्तःकरणलाई प्रकाशन गर्नुहुने, प्रकाशित गर्नुहुने भगवानलाई दधार, धारण गर्नुभयो। यथा जसरी त्रयी वेदले चाहिँ यज्ञवितानम अर्थम, यज्ञ यागादि रूप अर्थलाई धारण गर्दछ। यानी जस्तै वेदले यज्ञ यागादिको विषयलाई धारण गर्दछ, त्यस्तै माता देवकीले भगवान श्री कृष्णलाई आफ्नो मनरूप गर्भमा धारण गर्नुभएको थियो। ती माता देवकी शिवम आस्ते। अपि स्विदास्ते भगवान सुखं लो यमामनन्ति स्म हि शब्दयोनि मनोमयं सप्ततुरीयम्। बोले वह सात्वताम कामदुह भगवान अनिरुद्ध। हजुरहरू जस्ता सात्वताम, सात्वत शब्दको दुई अर्थ है, ध्यान राख्नु। के सात्वत भनेको एक भक्त र सात्वत भने कृष्णको एक वंशको नाम पनि सात्वत वंश हो। यहाँ चाहिँ सात्वत भनेको भक्त। वह सात्वताम, हजुर जस्ता भक्तहरूको लागि कामदुह, कामनाहरूलाई पूर्ण गरिदिनु हुने भगवान अनिरुद्ध जी अपिस्वित सुखम आस्ते। अपिस्वित को अर्थ के? सुखपूर्वकता हुनुहुन्छ नि। जो सत्व तुरीय तत्वम, अंतःकरण चतुष्टय मध्ये जो चतुर्थ जुन मन का जो स्वामी, मनोमयम शब्द योनिम, मन का जो प्रवर्तक शब्द योनिम, शास्त्र का कारण, यम जसलाई आमनन्ति वेदहरूले प्रमाणको रूपमा मान्दछन्। यानी जुन अनिरुद्धलाई वेदले पनि शास्त्रको प्रमाणको रूपमा स्वीकार गर्ने गर्दछन्, त्यस्ता हजुर जस्ता सात्वत वंशीहरूको मनोकामना पूर्ण गरिदिनु हुने भगवान अनिरुद्ध कुशल हुनुहुन्छ। अपि स्विदन्ये च निजात्मदैव मनन्यवृत्त्या समनुव्रतारे ह्रीकसत्यार्जचारुदेष्णा गदादयः स्वस्ति चरन्ति सौम्य। यहाँ पनि सौम्य यो सम्बोधन हो। हे सौम्य, अन्ये च ये निजात्मदैवम, अरू पनि जो
आफ्नो परमात्मा आफ्नो आत्मदेव अर्थात आफ्नो स्वामी परमात्मालाई अनन्य वृत्त्या समनुव्रताः अनन्य भक्तिले सेवा गर्ने को हृदिक सत्यात्मज भनेको सत्य भामा का पुत्र र चारुदेष्ण गद आदय गद आदि यी भगवानका पुत्रहरू अपेक्षित स्वस्ति चरन्ति के कुशल पूर्वक छन् अपेस्वदौर्व्यां विजयाच्युताभ्यां धर्मेण परमां परिपातिसेतुं दुर्योधनोऽप्यतयत्सभायां साम्राज्यलक्ष्म्या यो 35औं श्लोकसम्म चाहिँ यदु कृष्णका सम्बन्धीहरूको विषयमा प्रश्न गरेका थिए। अब यता कुरुवंशीतिर पाण्डवतिर फेरि कुरो आयो। बोले धर्मः धर्मेण सेतुं परिपाति अपि स्वित् भन्न खोजेको। धर्मः भनेको युधिष्ठिर, अपि स्वित् भनेको के, धर्मः भनेको युधिष्ठिर, स्वदौर्भ्याम अनि आफ्ना दुई हातको समान, विजयाच्युताभ्याम विजय भनेको अर्जुन, अच्युत भनेको कृष्ण सहित भएर सेतुम धर्म मर्यादालाई धर्मेण धर्मपूर्वक न्यायपूर्वक परिपाति अपि ये पालन गरेका छन्। यत् सभायाम जुन युधिष्ठिरको राज्य सभामा विजयानुवृत्त्या विजयको परम्पराले साम्राज्य लक्ष्मी राज्य वैभवको कारणले दुर्योधन अतप्यत दुर्योधनलाई पनि के भएको थियो, दाह भएको थियो, ईर्ष्या भएको थियो। जुन दुर्योधनको ऐश्वर्य निरन्तरको विजयले उसको त्यो साम्राज्य देखेर दुर्योधन जुन राज्य सभामा चिन्तित भएको थियो, ती युधिष्ठिर अर्जुन र कृष्ण सहित के न्यायपूर्वक प्रजाहरूको पालन गरिरहेका छन्। किं वा कृताघे श्वमगत्यमर्षि भीमो हि वल्लीघतमं व्यमुञ्च यस्यान्विपातं प्रभुर्नसेहे मार्गं गदायास्ततो विचिरम्। युधिष्ठिर को विषय में सोधेपछि अब भाई क्रमले भीम को विषय में सोध्नु पर्यो। भीम को विषय में के बताइयो भनेको, भले अहिवत अति अमर्षि भीमः सर्पको जस्तै अति अमर्षि, धेरै क्रोधी रिसाह, रिस खप्न नसक्ने भीमः भीम। कृताघेषु पाप गरेका दुर्योधन आदि प्रति दीर्घतमम अघम धेरै समयदेखि सोचेर राखेको, यो गर्छु कुन बेला मौका पाउँछु र भनेर अघम पापको दण्ड किम्बा व्यमुञ्चत के प्रयोग गर्न भ्याए त, अर्थात के भीमले अपराधी दुर्योधन आदिलाई दण्ड दिन अवसर पाए त। और उनको विशेषता के हो, गदायाः विचित्रम मार्गम चरतः, आफ्नो गदाका अनेक प्रकारका जुन चालहरू, त्यो चालहरू चलाउँदै गर्दा यस्य अंघ्रिपातम जुन भीमको चरणको प्रहारलाई रणभू नसेहे पृथ्वीले पनि सहन गर्न सकेनन्। यानी जब गदा चालन गर्दै जब भीम युद्ध मैदानमा विचरण गर्थे त्यति बेला पृथ्वीमा पनि भूकम्प हुने गर्थ्यो अरे, रणभू नसेके। त्यस्ता भीमले के आफ्नो आफूप्रति भएको त्यो अपराधको, आफूप्रति भएको अन्यायको बदला लिन सकेता भ्याएका।
कच्चिद यशोधा रथयूथपाना गांडीव धन्वो परतायास्ते अलाक्षितो यच्छरकूटमूढो माया किरातो विशस्तोषा। कच्चित के को रथयूथपानाम यशोधा महारथीहरू मध्ये पनि महारथी यशोधा कीर्ति धारण करने वाला अर्थात महारथीहरू मध्ये जो अत्यंत प्रसिद्ध उपरत अरिहि शत्रुहरूलाई समाप्त पार्ने गांडीव धन्वा गांडीवधारी अर्जुन कच्चित आस्ते के सुख छन् कुशल छन् उनको अर्को विशेषता के यात शरकूट गूढ़ा माया किरातः जसको बाणै बाणले ढाकिएका माया किरातः मायाले किरातको भेष धारण गरेका र अलक्षितः नदेखिने भएका गिरिशः भगवान शंकर पनि तुतोषा प्रसन्न हुनु भएको थियो। अर्थात जो गांडीव धनुधारी हुन् जसको बाणले गुप्त भएका भगवान शंकर पनि प्रसन्न हुनु भएको थियो त्यस्ता को अर्जुन कच्चित सुखम आस्ते लगाइदिनु। यमावुत स्वित्तनयो पृथायाः पार्थैर्वृतौ पक्ष्मवीरक्षीव रेमाकरुणायुधेश्वरस्तं परास्परणात्। अब पृथायाः तनयो कुंती का दुईटा पुत्र यद्यपि पृथा कुंती को नाम हो तिनीहरू कसका पुत्र हुन् माद्रीका तर पनि यहाँ कस्तो छ भनेदेखि पृथाले कुन्तीले कहिले पनि त्यसमा थोरै पनि भेद गरेको रहेनछ भन्ने कुरा यहाँ बुझ्यो। त्यसैले पृथायाः त्योभन्दा पहिला तिनको लागि आएन पृथायाः तनय यहाँ के आयो पृथायाः हैन पृथाका तनयौ दुईटा पुत्र यमौ जुम्ल्या नकुल र सहदेव। अच्छा इनको अर्को विषयता बतायो बोले कसो पार्थैहि वृतौ पार्थैहि भनेको पाण्डवैहि ती सबै पाण्डवहरूद्वारा हमेशा वृतौ भनेको घेरिएका कसरी पक्ष्मभिहि अक्षिणी इव पक्ष्म भनेको के भन्छ परेला परेलाले आँखोलाई घेरेर सुरक्षा गरे जस्तै पक्ष्मभिहि अक्षिणी इव परेवा के अरे परेला परेवा होइन परेलाले घेरेर आँखाको सुरक्षा गरे जस्तै पार्थहरू यानी भीम अर्जुन युधिष्ठिरद्वारा सुरक्षित भएका ती नकुल र सहदेव कच्चित सुखम आस्ते उनको अर्को बोले वज्रिवक्त्रात् स्वरिक्थम सुपर्णौ इव जस्तै वज्रिवक्त्रात् इन्द्रको मुख वज्री भनेको इन्द्र वज्रम अस्य अस्ति इति वज्री वज्रिवक्त्रात् इन्द्रको मुखबाट स्वरिक्थम अमृत खोस्ने वाला सुपर्णौ इव गरुडजी जस्तै परात भनेको शत्रुबाट दुर्योधनबाट मृधे युद्धमा उद्दाय आफ्नो भागलाई जितेका उतस्वित के रमाते किनभने जित्यो भने सबभन्दा रमाउने को हुन्छ त सबभन्दा सानो हैन उनलाई त के हो युधिष्ठिरलाई त के हो त ठिकै थिए आहा हामीले जित्यो भनेर धेरै नाच्ने गाउने को त सबभन्दा सानो त्यसकारणले यी दुवैजना रेमाते खुसी त छन् आनन्दित छन्। अहो पृथापि ध्रियते भकाथे राजशिवनेन विना विधेन यस्ते कवीरो धीरतो विद्ये धनुर्विद्यः कपुरस्सहस्रा
अहो इति खेद अथवा आश्चर्यको कुरा हो। पृथा अपि अर्भकार्थे ध्रियते। पृथा भनेको कुन्ती, कुन्ती पनि अर्भकार्थे भने आफ्ना पुत्रहरूको लागि ध्रियते प्राण धारण गरेकी थिइन् अरे। नभए त आफ्नो पति नभएपछि कसरी बच्नु त्यसले थाहा छ। यह के राजर्षि वर्येण तेन बिना अपि, राजर्षि वर्य राजर्षिहरूमा श्रेष्ठ पाण्डु बिना पनि पुत्रहरूको लागि प्राण धारण गरेकी छिन्। ती राजर्षि वर्य कस्ता, यह तु अधिरथः जुन राजा पाण्डु रथमा चढेर, धनुर्द्वितीय उनको कोही अर्को साथी हुन्थ्यो भनेदेखि धनुष मात्रै, एकः द्वितीयः कसिद अस्ति चेत धनु, र चतस्रः ककुभः उनले एक्लै चारै दिशालाई विजिज्ञे जित्नु भएको थियो। तेन राजर्षि वरेण बिना अपि पृथा अर्भकार्थे ध्रियते। त्यस्ता राजर्षि वर्य पाण्डु बिना पनि कुन्तीले आफ्नो सन्ततिको निमित्त प्राण धारण गरेकी छिन्। सौम्यानुशोचे तमः भ्राते परहिताय निर्यापितोरेण स्वपुर्या अहं स्वपुत्रान् समनुव्रतेन। अल पुरै गर्दिनु है। हुन्छ। गर्दा गर्दै आज त जोस आयो तिमीहरूको यति दिनको। अब घडी हेर्दा हेर अल्छी। हे सौम्य अधः पतन्तम अनुशोचे। हे सौम्य म त नरकमा जाकिँदै गएका उनको विषयमा मलाई बडा शोक छ, चिन्ता छ। को बोले यह परेताय भ्रात्रे विदुद्रुहे। यह जो धृतराष्ट्र परेताय मृत भइसकेका भ्रात्रे आफ्ना भाइ पाण्डु प्रति पनि विदुद्रुहे हैन द्रोह गरे। र त्यति मात्रै हैन, बोले उनले फेरि स्वपुत्रान् समनुव्रतेन आफ्ना छोराहरूको इच्छा पूर्ण गर्नेवाला, आफ्ना छोराहरूको अनुसार चल्नेवाला हैन। येन जुन धृतराष्ट्रले सुहृत अहम स्वपुर्याः निर्यापितः उनको हित चाहने, अहम म स्वपुर्याः आफ्नो नगर त्यो हस्तिनापुरबाट निर्यापितः निष्कासित गरिदिए। अर्थात जसको नगरबाट म जस्तो उनको हित चिन्तक नगरबाट निष्कासित भए र जसले आफ्ना मरिसकेका भाइ पाण्डु प्रति द्रोह गरे, त्यसकारणले वो नरक जाँदै गरेका धृतराष्ट्र प्रति मलाई शोक छ, चिन्ता छ, बिचारा उनको के गति होला। सोहम हरेर्मर्त्य विडम्बनेन नाट्योपलक्ष्य परवीं प्रसादात् चरान् पश्यति विस्मयोत्तरः। सह अहम त्यो म जो धृतराष्ट्र द्वारा आफ्नो नगरबाट निष्कासित भएको छु। सह अहम त्यो म मर्त्य विडम्बनेन मनुष्यको जस्तो रूप धारण गर्नुभएका नृणाम दृशः चालयतः मनुष्यहरूको दृष्टि भनेको बुद्धिलाई घुमाइदिने हैन, और क्या घुमाइदिनु हुने। विधातुः हरेः यो संसारका रचयिता भगवानको प्रसादात् कृपाबाट पदवीं पश्यन् भगवानको धामलाई देख्दै हेर्दै जान्दै गत विस्मयः हैन आश्चर्य रहित भएर, विस्मय भनेको आश्चर्य और गत विस्मय भनेको आश्चर्य रहित भएर
नान्योपलक्ष्य अरू कसैद्वारा नदेखिने भएर अन्यैहि न उपलक्ष्य नान्योपलक्ष्य अरूद्वारा नदेखिने भएर अत्र चरामी यस पृथ्वीमा म विचरण गर्ने गर्दछु। नूनं नृपाणां त्रिमदोत्पथानां महेन्द्रसालयतां चमूभिः बधामपमानहरेशेषो विपैक्षदागं भगवान्। यहाँ पनि दिव्य भाव छ। नूनं पक्कै पनि त्रिमदोत्पथानां तीन प्रकारका मद हुन्छन् अरे क्या हैन। एक हुन्छ मद त धेरै प्रकारका हुन्छन्, यहाँ तीन प्रकारका भन्नु। एक विद्याको मद, एक धनको मद अनि एक जातिको मद। यी तीन प्रकारको मद धेरै खतरनाक हुन्छ। कसै कसैलाई त हुन त रूपको मद पनि हुन्छ। के को मद? रूपको मद। तर त्यो रूप धेरै दिन रहँदैन भने हैन। इतना अभिमान करो अपने रूप पे, ये रूप तो ढल जाएगा। ये समझे? समझे कि नहीं? के अरे गीत के अरे गान्छ मलाई त सबै थाहा छ। क्या बात। ए गीत गाए गर्थे हुन्। ए भाइ बसेर पढ भनेको अनि गीत गाउँछु भन्छ। वाह भाइ वाह, दिव्येश्वर। किन हाँस्या भाइ? चल। नूनम नृपाणाम त्रिमदोत्पथानाम। त्रिमद तीन प्रकार, तीन चीज को जो मद हो, विद्या को मद, धन को मद र जाति को मद। कौरवहरूलाई के को जाति को मद थियो कि थिएन? हामी हैन। धन को मद छँदैछ। तो इस प्रकार को और त्यस कारणले उत्पथानाम त्रिमद तीन प्रकार को मद को कारणले जो उत्पत हैन कुमार्गमा लागेका चमुभिहि, चमु माने सेनाहरूद्वारा, मुहुहु बारम्बार, महीम चालयताम पृथ्वीलाई हल्लाउने गरेका नृपाणाम ती राजाहरूको वधात उनको वध गरेर प्रपन्न आरती जिहिर्षया, प्रपन्न यानी शरणमा आएका भक्तहरूको आरती यानी पीडालाई जिहिर्षया नाश गर्ने इच्छाले भगवान ईशः अपि भगवान सर्वसमर्थ भएर पनि कुरुणाम अघम उपैक्षत कुरुवंशीहरूको पापलाई केही समय उपैक्षत उपेक्षा गर्नुभयो अर्थात् चुप लाएर हेरिबस्नुभयो। अजस्य जन्मोत्पतनाशनाय भगवान अजन्म हुनुहुन्छ तर पनि जन्म हुन्छ अरे किन? तो अजस्य अकर्तुः जो अजन्म हुनुहुन्छ र अकर्ता हुनुहुन्छ त्यस्ता भगवान पनि उनको पनि जन्म कर्माणि जन्म र कर्म हुने गर्दछन्। के को लागि छ? बोले पुंसाम ग्रहणाय मनुष्यहरूलाई शिक्षा दिनको लागि र उत्पथ नाशनाय दुराचारहरूको नाश गर्नको लागि भगवानको जन्म हुन्छ। अन्यथा यदि त्यसो नभएको भए कह को त्यस्तो समझदार होला जो शरीर लिन चाहोस्? किनकि गुणानाम पर ज्ञान को बलले गुणातीत भएको व्यक्ति पनि देह योगम शरीर को साथमा सम्बन्ध र कर्म तन्त्रम कर्म को चक्रलाई न अर्हति स्वीकार गर्न सक्दैन। यानी अलिकता समझदार व्यक्तिले शरीरलाई ग्रहण गर्न चाहँदैन। तो भगवानले किन ग्रहण गर्नुभयो? तो यो भगवान त अकर्ता हुनुहुन्छ। त दुईटा कारण के? एक तो पुंसाम ग्रहणाय अनि अर्को उत्पथ नाशनाय।
यहाँ उत्पथ नाश को अर्थ उत्पथमा लागेका व्यक्तिको नाश होइन, उत्पथ भाव, उत्पथ जुन स्वभाव होइन हो, त्यसो उत्पथ मार्गको नाश गर्नको लागि। अब दुष्टको नाश गर्यो, दुष्टता नाश भएन नि त, काम छैन नि त, स्वभावको नाश। आफ्नो शिक्षाले आचरणले नाम उच्चारण गरेर व्यक्तिमा रहेको जुन दुश्शीलता हो उसको नाश हुन्छ। तस्य प्रपन्नाखिल अर्थाय तस्य यशस्वजस्य वार्तां सखे कीर्तयति। यहाँ सखे यो संबोधन, हे सखे, हे उद्धव जी, तीर्थ कीर्ते वार्ताम कीर्तय, मुख्य कुरा यो हो। तीर्थ कीर्ते अत्यन्त पवित्र छ कीर्ति भनेको यश जसको, त्यस्ता अजस्य भगवानको वार्ताम कथालाई कीर्तय सुनाउनुहोस्। तीर्थ कीर्ते अजस्य वार्ताम कथय, मुख्य भन्नुपर्ने कुरा यो हो हैन। पवित्र कीर्ति हुनुभएका अजन्मा भगवानको कथा सुनाउनुहोस्। अब भगवानका विशेषण के हुन्? प्रपन्नाखिल लोकपानाम स्वे अनुशासने अवस्थितानाम अर्थाय। प्रपन्नाखिल लोकपानाम, आफ्नो शरणमा आएका जो लोकपालहरू छन्, लोकहरू छन्, र स्वे अनुशासने अवस्थितानाम, आफ्नो अनुशासन नियममा विधानमा रहेका देवताहरूको अर्थाय, उनको प्रयोजन सिद्ध गर्नको लागि यदुषु जातस्य, यदुकुलमा प्रकट हुनुभएका, अर्थात आफ्नो शरणमा आएर आफ्नो अनुशासनमा रहेका लोकपाल देवता आदिहरूको प्रयोजन सिद्धको लागि, सिद्धिको लागि यदुकुलमा अवतरित हुनुभएका अजन्मा भगवानको कथा सुनाउनु हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।